दर्शकवृन्द, स्मार्ट मुभ एजुकेसनको मुख्य कार्यालय रहेको व्हाइट चप्पल स्थित हामी आइपुगेका छौँ। यो अध्ययन गर्न सकिने अवस्था रहेछ। यससँग सम्बन्धित कन्सल्टेन्टहरूसँग हामी केही कुराहरू गर्न अगाडि जान्छौँ। हेर्नुहोस् दर्शकवृन्द, आज हामी स्मार्ट मुभ एजुकेसन ग्रुपको रिपोर्ट प्रस्तुत गर्नेछौँ। Putting at madam, and madam look at my English. Let's go. Smart Move Education Group. Live program, recorded program, news and reports, talk show, events. londonNepalnews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। स्मार्ट मुभ एजुकेसन ग्रुपको अध्ययनका लागि कस्तो सुविधा छ त? पार्ट टाइम अथवा फुल टाइम पढ्न चाहने स्थानीय विद्यार्थीहरूले कस्तो प्रक्रिया गर्नुपर्छ, यस्तै विषयमा सन्दर्भ रहेको कार्यक्रम हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। बेलायतको व्हाइट चप्पल स्थित स्मार्ट मुभ एजुकेसन ग्रुपले विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनका लागि सहजीकरणको सेवा निशुल्क उपलब्ध गरेको छ। विद्यार्थीहरूले भर्ना प्रक्रियामा पाउने दुःख झन्झटहरूको अन्त्य गर्न विद्यार्थीहरूलाई सजिलो प्रक्रियामा विश्वविद्यालयमा भर्ना हुन सहयोग गर्ने उद्देश्य स्मार्ट मुभ एजुकेसन ग्रुपले गरेको छ। स्मार्ट मुभबाट विद्यार्थीहरूले नयाँ कोर्स छनौट, विश्वविद्यालय छनौट, आवेदन, आवश्यक कागजातहरू लगायतका प्रक्रिया सरल बनाउने गरेको बताउँछन् परामर्शदाताहरू। हेलो, नमस्ते एभ्रिवान, वेलकम टु स्मार्ट मुभ एजुकेसन ग्रुप। मेरो नाम सन्तोषी कार्की हो। म चाहिँ एडमिनिस्ट्रेटिभ अफिसरको रूपमा यहाँ कार्यरत छु। स्मार्ट मुभ एजुकेसन ग्रुप चाहिँ स्टुडेन्ट रिक्रुटमेन्ट कन्सल्टेन्सी हो, बेस्ड इन लन्डन। जसले पढाइ छोड्नु भएको छ उहाँहरूको लागि पुनः त फेरि पढाइ पढ्नु चाहनुहुन्छ भने यदि स्मार्ट मुभ एजुकेसन ग्रुपले चाहिँ उहाँहरूको त्यो एउटा जुन ग्याप भएको छ त्यो ग्यापलाई फुलफिल गर्दछ। यो चाहिँ एउटा काइन्ड अफ ब्रिज जस्तै हो। हामीले विभिन्न टाइपको कोर्सेसहरू उपलब्ध गराउँछौँ, जसमा मेनली हाम्रो एकदमै पपुलर कोर्सेस चाहिँ हेल्थ एन्ड सोसियल केयर पनि हो। अनि मोरलेस हामीले गर्ने भनेको बिजनेस, ट्राभल एन्ड टुरिज्म, साइकोलोजी एन्ड सोसियोलोजी, क्रिमिनोलोजी एन्ड ल र हेल्थ एन्ड सोसियल केयर कोर्सेसहरू हो। होइन, यो कोर्सेसहरू इन्टरनेसनल र इन्टरनेसनल दुवैको लागि हो। नेसनल स्टुडेन्ट्सहरूको लागि चाहिँ यस अर्थमा किन सजिलो छ भने उहाँहरूले आफ्नो पकेटबाट पैसा तिर्नु पर्दैन, सरकारले फ्रीमा यो कस्टहरू कभर गरेको हुन्छ। त्यही भएर नेसनल स्टुडेन्ट्सहरूको लागि चाहिँ धेरै सजिलो हुन्छ। यसको सहजीकरण के तपाईहरुले गर्दिनुहुन्छ कि कसरी स्टुडेन्टले थाहा पाउने के सुविधा छ भनेर? हजुर, यस्तो छ। अब सपोज 30 वर्षसम्म पढ्नु भयो, त्यसपछि ग्याप भयो, अब करियर ब्रेक जसले लिनुहुन्छ, फ्यामिली इस्युजहरू हुन्छ नि, उहाँहरूको लागि फेरि मैले एउटा त्यो डिग्री चाहिँ लिन पाएँ हुन्थ्यो, मैले त्यो चाहिँ कम गरेँ भन्ने लागेको छ भने उहाँहरूको लागि पनि सजिलो बनाउँछौँ। सजिलो यस अर्थमा कि उहाँहरूले हाम्रो एडभाइस लिएर कुन कोर्स गर्दा हुन्छ, एउटा करियरको फोकस गरेर हुन्छ नि, कसलाई कतिलाई म बिजनेसमा पनि राम्रो छु, म फेसनमा पनि राम्रो छु, के गर्ने भनेर अन्यल बस्नु भएको हुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा मेन्टोर जस्तो गाइड गरेर उहाँहरूलाई फोकस गरेर चाहिँ हामीले यो कोर्स पढ्नु भनेर सजेसन्स गर्छौँ। र उहाँहरूको लागि अब सिभी छैन भने, उहाँहरूको सर्टेन एउटा डिग्री, जुन एउटा पढाइको लागि एउटा डिग्री चाहिन्छ नि, त्यो डिग्री छैन भने हामीले चाहिँ वर्क एक्सपिरियन्स बेस्डबाट पनि उहाँहरूलाई सजिलो गराउन सक्छौँ। +2 गरेर आउनु भएको छ र यहाँ कति वर्ष 5-6 वर्ष भइसकेको छ, तर फेरि पढ्न चाहनुहुन्छ भने उहाँहरूले 5-6 वर्षको टाइममा चाहिँ काम गर्नुभएको होला नि त। त्यो कामको हिसाबले, कामको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले HND प्रोग्राममा अथवा ब्याचलर्स, होइन, मास्टर्स, अथवा अर्को एउटा हाम्रो पपुलर कोर्स चाहिँ टिचर ट्रेनिङ कोर्स हो, DET, डिप्लोमा इन एजुकेसन एन्ड ट्रेनिङ। यो कोर्स पनि गराउँछौँ।
हाम्रो अफिस चाहिँ बेस्ड इन वाइट च्यापल नेल्सन स्ट्रिट होइन E12DE पोस्टकोड हो। यदि हजुरहरूलाई कुनै पनि कोर्सेस पढ्नु मन छ अथवा करियरको एडभाइस लिनु मन छ भने हाम्रो स्मार्ट मुभको कन्ट्याक्ट नम्बर रहेको छ 0207423933। फेरि भन्छु म 0207423933। हामीलाई यसमा फोन गरेर आफ्नो जति पनि क्वेरिजहरू जति पनि मनमा लागेको डाउट्सहरू छ यो भिडियो मार्फत मैले सबै कुरा एक्सप्लेन त गर्न सक्दिनँ, तर पनि हजुरलाई इच्छा छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यसपछि उहाँहरूको जति पनि क्वेरिज हुन्छ त्यो क्वेरिजलाई हामीले इन्डिभिजुअली हेरेर इन्डिभिजुअली मध्यनजर गरेर हामीले उहाँहरूलाई एडभाइस सुरुदेखि अन्तिमसम्म गर्छौँ। सुरुदेखि अन्तिमसम्ममा के पर्छ त? सुरुदेखि अन्तिमसम्म कुन कोर्स गर्ने, कुन युनिभर्सिटी जाने, कुन कोर्स पढ्दा के त्यसको आउटकम मिल्छ र फ्युचरमा आफूलाई के को बेनिफिट हुन्छ त्यो सबै मध्यनजर पारेर उहाँहरूलाई युनिभर्सिटीको के क्राइटेरिया छ त। फर इक्जाम्पल CV हुन सक्ला, पर्सनल स्टेटमेन्ट हुन सक्ला, उहाँहरू थोरै नर्भस हुनुहुन्छ, बिचमा ग्याप भएको भएर इन्टरभ्यू दिन नसक्नु होला, त्यो सबै प्रिपरेसन चाहिँ हामीहरूले यहाँ गर्दछौँ। भनाइको मतलब उहाँहरूलाई सुरुदेखि अन्तिमसम्म एन्ड टु एन्ड प्याकेज हामीले प्रोभाइड गर्दछौँ र उहाँहरूलाई यो सर्भिस गराए बापत हामीले कुनै पनि पैसा लिँदैनौँ। सन्तोषीजी, अब तपाईँले यत्रो ब्याकग्राउन्डमा भनिसक्नुभयो होइन, अब किन चाहिँ खास यो स्मार्ट मुभ रोज्ने त स्टुडेन्ट? स्मार्ट मुभ स्टुडेन्टले रोज्नुको मेन कारणहरू चाहिँ पहिला त हामी फ्री अफ सर्भिस हौँ होइन, हाम्रो सर्भिस कम्प्लिटली फ्री हुन्छ फ्रम टप टु बटम। अनि दोस्रो रेगुलर पढाइ जसको छैन, जसले काममा मात्रै सीमित हुनुभएको छ उहाँहरूको लागि पनि पढ्नको लागि वातावरण छ भने किन नपढ्ने त? जसलाई मनभित्र त पढ्छु म गर्छु म भन्ने एउटा दृढ त छ नि त, त्यो दृढ विश्वास हामीले रियालिटीमा परिणत गर्छौँ, त्यसैले स्मार्ट मुभ हो। स्मार्ट मुभ एजुकेसन ग्रुपले जुन प्रोभाइड गर्न खोजिरहेको यो शिक्षा छ होइन ग्याप रहेकाहरूका लागि, तपाईँले जस्तै ब्याकग्राउन्डमा भनिसक्नु भएको छ, व्यस्त मान्छेको लागि पनि यो सम्भव छ पढ्नका लागि? हजुर, एकदमै सम्भव छ। किनभने फुल टाइम वर्करको लागि अवेलेबिलिटी कस्तो छ त? उहाँहरू विकेन्ड्समा फ्लेक्सिबल हुनुहुन्छ अथवा इभिनिङ क्लासेस गर्न चाहनुहुन्छ भने पनि उहाँहरूको लागि एकदम पोसिबल छ। उहाँहरूले यो सोच्नु पर्दैन कि म फुल टाइम काम गर्छु म अहिले पढ्न भ्याउँदिनँ भन्ने होइन। तपाईँ फुल टाइम काम गर्दै हुनुहुन्छ भने पनि विकेन्ड्स र इभिनिङ क्लासेसहरू अटेन्ड गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विविध पृष्ठभूमिबाट आउने विद्यार्थीको निम्ति बिना कुनै झन्झटले शिक्षा लिन पाउने अधिकार सुनिश्चित गर्न कन्सल्टेन्सी स्थापना गरिएको सञ्चालक एवं शैक्षिक परामर्शदाताको भनाइ छ। Hello everybody and welcome to Smart Move Education Group. My name is Anupama Shabina. I'm one of the business development consultants here. Anupama ji, please tell us how it is to study in the UK and process. To study in the UK is not that difficult. There are many different options available regardless of your circumstance and situation. Here at Smart Move Education Group, we start off first with the initial screening where we invite the student over to our offices. One of our consultants will sit down with the student, speak to the student, find out about their interests, their hobbies, their experiences and things that they enjoy doing. From that, we will filter out a subject or a course that they are interested in. So we will propose a subject and a university to the student. Once the student agrees to do this, we'll move on to the next stage of the processing where we create a CV and a personal statement for the student on their behalf. This is very important as this is the first thing the university or the college will see from the student. So we spend a lot of time with our expert consultants. We build a CV and a personal statement for the student. Straight after this, an application is made to the institution. We will prepare the student with questions and answers. We give them sample questions and answers. From that, we prepare the students and we prepare them for any initial assessments such as little exams. They are not very complicated at all. And once the student has passed the interview and the assessment for the university, they will be offered an unconditional letter. Once we receive the unconditional letter, we will help the student fill up the student application form and help them with the enrollment as well. बेलायत तथा बाहिरबाट पढ्न आउने विद्यार्थीहरूका लागि उच्च शिक्षा सम्बन्धमा सहजीकरण गरेर उत्कृष्ट विश्वविद्यालयमा अध्ययन गर्ने मौका यस कन्सल्टेन्सीले प्रदान गरेको
बताउँछन्। हामीसँग स्मार्ट मुभ एजुकेसन ग्रुप र क्याम्पस ग्रुप एजुकेसनका आयजी हुनुहुन्छ, उहाँ बिजनेस डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। वेलकम टु लन्डन न्युज। Sorry, welcome to London News from Smart Move Education Group and all your viewers. Thank you so much for coming in today. Yes. Were you based in London? We are based in Whitechapel, Shadwell, the closest to those areas, and Aldgate East. So we're just about 10 minutes away from each station. Can you just explain about the Smart Move and the campus group, please? Okay, so what we try and do is make education accessible and easy for everyone to get into. Okay, education is a very important part of everyone's lives, their families. It helps us all to have a better life. So whether you have had previous study experience or not, we will be able to get you into a university or a course of your choice or based on your circumstance. So this is what we do here, and all the services that we do, from help choosing a course, help build CVs, personal statements, interview help with tips and advice, it's all done free of charge. Okay. Smart Move Education and Campus Group, what course you provide for the Nepalese students? Okay, so Smart Move Education Group specializes in those that are already here in the UK, who have residency statuses. And for Campus Group is for anyone around the world who wants to come in and study in the UK. So for both we have different types of courses, ranging from business to psychology to health and social care, and all these my colleague Santoshi will cover for you very shortly. She will go in more detail. यस ग्रुपले आफ्ना विद्यार्थीहरूलाई निशुल्क उत्कृष्ट सेवा दिने मुख्य उद्देश्य रहेको यसरी बताउँछन् कम्पनीका परामर्शदाताहरू। Education is a wonderful thing. We all need it in our lives, for our families, children, even ourselves. It's a progression to better jobs, careers, a better life eventually. So for both UK and international, we have education providers that we work with to help everyone get back into education, higher education. It involves undergraduate courses, higher national diplomas, postgraduate courses, teacher training courses, various types of courses. So for residents here in the UK, we have around 20 universities that we work with to recruit people from all backgrounds. So if you have studied before or not studied before, we can help you get into courses which are 2 days a week and is flexible in every areas. For international, if you have relatives in Nepal or other areas of the world, we can also help bring them over for studying as well. We help with the application process, we provide guidance on visas, everything is included, including pickups from airports when they're here, to helping finding accommodation as well. So these things we provide from here as part of Smart Move Education Group, which is for the UK, Campus Group, which is for the international, and from both organizations our service is free to everyone, so we do not charge any fees for any of the help that we provide. So we're based here in East London. Our nearest stations are Whitechapel, Shadwell and Aldgate East, which is about 10 minutes walk from each station. We work with just over 20 universities which are based in London, Birmingham and Manchester. So we have campuses all over those three cities. What I would like to say is please engage with us, see what the free services we provide, help yourself to make a better life for yourself or your children or your family members. It's all free of charge. We do everything for you, from helping you put your personal statements together, help you build a CV, help you choose a course even, and to even guiding you where you can get possible funding and finance to pay and get help while you're studying financially as well. दर्शकवृन्द, आज हामी उक्त कन्सल्टेन्सीको विभिन्न पाटोमा रहेर तपाईलाई यो भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौं। स्मार्ट मुभ एजुकेसन ग्रुपले फुल टाइम काम गरेर विकेन्डमा पार्ट टाइम पढेर पनि आफ्नो उच्च शिक्षा हासिल गर्ने व्यवस्था मिलाइएको भन्छन्। Hello, my name is Catalina. I am a part of marketing team.
in Smart Move Education Group. Hi, my name is Andrea and I am part of marketing team in Smart Move Education Group. दर्शकवृन्द, आज हामी बेलायतको व्हाइट चप्पल स्थित क्याम्पस ग्रुपको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। Live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com Campus Group Education Consultancy। बेलायतका टप युनिभर्सिटीहरूसँग आबद्ध रहेको क्याम्पस ग्रुपको बारेमा आज हामी विशेष जानकारीमूलक भिडियो प्रस्तुत गर्नेछौँ। क्याम्पस ग्रुपको मुख्य कार्यालयमा आइपुगेका छौँ। आज हामी बेलायतमा विद्यार्थी भिसामा पढ्न आउने विद्यार्थीहरूका लागि कस्तो सुविधा दिएको छ त यो कन्सल्टेन्सीले भनेर यहाँको स्थलगत रिपोर्ट हामी देखाउनेछौँ। हामीसँगै रहनुहोला। बेलायतको व्हाइट चप्पल नाइल बिजनेस सेन्टरमा मुख्य कार्यालय रहेको यस क्याम्पस ग्रुपले लामो समयदेखि बेलायतमा अध्ययन गर्न आउने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको हक हितमा काम गर्दै आएको छ। युके सहित चीन, नाइजेरिया र नेपालमा समेत शाखा स्थापना गरेको यस कन्सल्टेन्सीले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि निशुल्क सुझाव, सल्लाह र परामर्श विशेषज्ञहरू मार्फत प्रदान गर्ने गरेको छ। जेन ग्लोबल तथा स्मार्ट मुभ एजुकेसनसँग सहयात्रा गरिरहेको यस कम्पनी विशुद्ध रूपमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि शिक्षाको लागि रहेको छ। उच्च शिक्षाको एक गन्तव्यका लागि रहेको छ। बेलायतका टप विश्वविद्यालयमा कानुन, अर्थशास्त्र, मेडिसिन, इन्जिनियरिङ तथा व्यवसाय अध्ययन गर्न भिसा उपलब्ध गराउन सफल भएको यस कन्सल्टेन्सीले नेपाल सहित चीन, भारत, मध्यपूर्वीय देशहरू, अमेरिका, इटली, जर्मनी लगायतका देशहरूका विद्यार्थीहरूलाई समेत सेवा दिइरहेको छ। नेपालबाट यस क्याम्पस ग्रुप मार्फत निशुल्क सर्भिस दिइरहेको भन्छन् एक शैक्षिक परामर्शदाता अञ्जना बस्नेत। व्हाइट चप्पलमा अवस्थित क्याम्पस ग्रुपको हामी कार्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, यसलाई नेपाल ब्रान्चकी म्यानेजर अञ्जना बस्नेतजी हुनुहुन्छ। कसरी सर्भिस दिइराख्नु भएको छ भनेर हामीले उहाँहरूलाई यहाँ सोध्न चाहन्छौँ। अञ्जनाजी, विशेष गरेर यो क्याम्पस ग्रुपको बारेमा थोरै बताइदिनुहोस्। नेपाल कसरी कभर गरिरहनु भएको छ? क्याम्पस ग्रुप एउटा एजुकेसन कन्सल्टेन्ट कम्पनी हो जसले चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई इन्क्लुडिङ नेपाल इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई यहाँ ल्याउनलाई सुरुदेखि अन्त्यसम्म सबै सेवाहरू प्रोभाइड गर्दछ विदाउट एनी कस्ट। सबै सेवाहरू निःशुल्क छ, कुनै पनि शुल्क नलाग्ने अनि एकदम विश्वसनीय तथा भरपर्दो सेवा उपलब्ध गराउने भएकोले अहिले क्याम्पस ग्रुप चाहिँ एकदमै धेरै फस्टाउँदै गइरहेको छ। अनि उहाँहरूले चाहिँ विभिन्न ब्रान्चहरू वर्ल्डभरि फैलिनु भएको छ। अनि अहिले चाहिँ हाम्रो नेपाल ब्रान्च रिसेन्टली लन्च भएको छ। त्योभन्दा अगाडि पनि नेपालको लागि सेवाहरू यहीँबाट गर्नुहुन्थ्यो, तर अहिले चाहिँ नेपालको स्टुडेन्ट्सहरू एकदम क्वालिटेटिभ अनि एकदमै धेरै सिरियस स्टुडेन्ट्सहरू भेट्नु भएको हुनाले उहाँहरूले चाहिँ नेपालको ब्रान्च ओपन अप गर्नुभएको हो। हामी नेपालको नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सको ठ्याक्क पारिपट्टि छौँ, दोस्रो तल्लामा। नेपालको लागि कन्ट्याक्ट गर्नु पर्दाखेरि चाहिँ यदि नेपालको डिरेक्ट ल्यान्डलाइनमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यु क्यान डायल 0147808884 और इमेल गर्न चाहनुहुन्छ भने anjana@campus-group.com मा मलाई डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। और वाट्सएप तथा भाइबरमा डिरेक्टली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने +447553592820 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अल्सो यु क्यान रिच अस अन फेसबुक एन्ड इन्स्टाग्राम @campusgroup_nepal। तपाईले फ्री सर्भिस भन्नुभयो हैन? अब कलेजको यति बेला बुझाइ के पनि हुन सक्छ अनि कलेजको फिस सहित फ्री हो कि भन्ने हुन्छ। तपाईहरुको सर्भिस चाहिँ नलाग्ने हो यसको सेवा गरे बापत? हजुर हो, हामी चाहिँ कुनै पनि मनी रिलेटेड चीजहरु ह्यान्डल नै गर्दैनौं। क्याश एन्ड एभ्रीथिङ चाहिँ त्यो चाहिँ युनिभर्सिटीबाट विद्यार्थीले जुन फिस दिनका लागि तपाईहरु मार्फत
युनिभर्सिटीलाई सिधै तिर्नुपर्छ भन्ने हो? हामी मार्फत तिर्नु पर्दैन, उहाँहरूले सिधै नै युनिभर्सिटीलाई नै तिर्ने हो। उहाँको भिजा शुल्क उहाँले सिधै VFS अफिसमै बुझाउने हो। उहाँको आइएल्स खर्च उहाँले सिधै आइएल्स आफूले जहाँबाट दिनुभएको छ ब्रिटिस काउन्सिलमा नै पे गर्ने हो। हामीले चाहिँ यहाँबाट जस्ट फाइल ह्यान्डल गर्ने, अनि त्यसपछि उहाँको फाइललाई के भइरहेछ त्यो चाहिँ प्रोसेस गरेर उहाँलाई एडमिसन गराइदिने। अनि यहाँ आएपछि पनि सेवाहरू जस्तो कि अब कतिजना नयाँ हुनुहुन्छ होइन, आफूलाई ठ्याक्क त्यहाँनिर कहाँ जाने थाहा हुँदैन, सो एयरपोर्ट पिकअप ड्रप गराइदिने, अनि त्यसपछि जबहरू खोजिदिने। यहाँ आएपछि जब हुँदैन, सो हामीसँग धेरै जब एजेन्सिजहरू टाइअप हुनुहुन्छ। सो त्यो जब एजेन्सीहरूलाई हाम्रो यो स्टुडेन्ट्स छ, यो स्टुडेन्टलाई चाहिँ जब लगाइदिए भनेर उहाँको क्वालिफिकेसन अनुसार उहाँलाई जब लगाइदिने। त्यसपछि अकोमोडेसन सर्भिसेस भयो, जस्तो कि यहाँ आएर कहाँ बस्ने थाहा हुँदैन, युनिभर्सिटी लिएर अकोमोडेसन खोजिदिने, त्यो सबै सर्भिसेसहरू। तर त्यसको लागि हामीले चार्ज गर्दैनौँ। हामीले चाहिँ जुन सपोज अब मानौँ एउटा एजेन्सीलाई कन्ट्याक्ट गराइदिन्छौँ, उहाँले चाहिँ उहाँहरूलाई जिम्मा लिएर राम्रोसँग व्यवस्थित ढङ्गले एउटा ठाउँमा लगाइदिनुहुन्छ। कति जति युनिभर्सिटीहरू छन् तपाईँहरूसँग जहाँ कि उहाँले भन्न त भनिसक्नु भएको छ होइन, बेसिकली चाहिँ नि हामीले कस्ता कस्ता युनिभर्सिटीमा नेपाली स्टुडेन्टहरूको लागि अफर गर्न सक्ने? सर्टकटमा प्रोसेस भन्नुपर्दा चाहिँ पहिला स्टुडेन्टले हामीहरूलाई ल्याएर डकुमेन्ट्स दिनु भएपछि हामीले एउटा मेन्टर असाइन गर्छौँ, जसले चाहिँ उहाँहरूलाई फुल्ली SOP CV बनाउनेदेखि लिएर पुरै एप्लिकेसन प्रोसेसमा जस्तो इन्टरभ्यूहरू हुन्छ, इन्टरभ्यूमा कसरी बोल्ने, अनि त्यसपछि कुन कुन डकुमेन्ट्स कसरी एप्लाई गर्ने सबै एप्लिकेसन प्रोसेसमा हेल्प गर्नुहुन्छ। अनि गरिसकेपछि उहाँहरूको कन्डिसनल अनकन्डिसनल लेटरहरू आउँछ, अनि जुन इन्टरभ्यूहरू हुन्छ सबै इन्टरभ्यूमा प्रिपेयर गराइदिइहाल्नुहुन्छ। त्यसपछि चाहिँ अनि फाइनली डिरेक्टली अब उहाँको जुन मन परेको युनिभर्सिटी छ त्यो मन परेको युनिभर्सिटीमा उहाँले एडमिसन पाउनुहुन्छ। क्याम्पस ग्रुप नै विद्यार्थीले रोज्नुपर्ने के छ त्यस्तो? त्यसमा चाहिँ म वान स्ट्रङ पोइन्ट मात्रै दिन्छु, बिकज क्याम्पस ग्रुपसँग कलेक्टिभ 50 इयर्सभन्दा धेरै एक्सपिरियन्स छ। अनि हाम्रो टिममा चाहिँ सबैजना एजुकेसनल ब्याकग्राउन्डको मात्रै हुनुहुन्छ, जो चाहिँ 10+ इयर्स 16 इयर्ससम्म काम गरिसक्नु भएको छ यही फिल्डमा। सो दे नो द गेम, उहाँहरूलाई कसरी एप्लाई गर्ने के गर्ने सबै थाहा छ। सो यदि क्याम्पस ग्रुपमा हजुरको भएन भने यु हेभ टु बी स्योर, यु क्यान बी क्लियर माइन्डेड कि अरू कहीँ भएन भने क्याम्पस ग्रुपमा हुनसक्छ। अर्को मेन रिजन भनेको चाहिँ हामी फ्री अफ कस्ट हो, हामीले कुनै पनि किसिमको नो हिडन चार्जेस, केही पनि डिरेक्ट या इन्डिरेक्ट चार्जहरू हुँदैन। जुन पनि चार्जेसहरू हुन्छ भेरी ओपन, सबै उहाँ तपाईँहरूको अगाडि नै हुन्छ, स्टुडेन्टहरूको अगाडि नै हुन्छ। उहाँहरूले युनिभर्सिटीलाई दिने फिज युनिभर्सिटीलाई नै दिने हो, अनि अरू ठाउँमा जति पनि विभिन्न खर्चहरू हुन्छ त्यो पनि उहाँहरूले आफै नै बेहोर्ने हो। अञ्जनाजी, अब देश विदेशबाट यति बेला र प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज हेरिरहनु भएको छ दर्शक श्रोता सबैलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ? जसरी अब क्याम्पस ग्रुपले शिक्षा क्षेत्रमा पछिल्लो समयमा बेलायतको व्हाइट चप्पलमा आफ्नो सर्भिस दिइरहेको छ, तपाईँले के भन्नुहुन्छ? सर्वप्रथम त म लन्डन नेपाल न्युज तथा उहाँको टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले आफ्नो समय हामीलाई दिनुभयो, स्मार्ट मुभ र क्याम्पस ग्रुपको बारेमा धेरै इन्फर्मेसन तपाईँको दर्शक तथा श्रोतालाई दिनुभयो। अनि दोस्रो धन्यवाद म टक्राउन चाहन्छु हाम्रो आदरणीय श्रोता अनि दर्शक महानुभावहरूलाई। माया गरिदिनु होला क्याम्पस ग्रुपलाई, अनि त्यसपछि हामी नेपाली नै हो त्यही भएर हामीलाई विश्वास गरिदिनु होला। अनि कुनै पनि सेवाको लागि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक, इन्स्टाग्राम अनि वाट्सएप तथा नेपालको ल्यान्डलाइनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै धन्यवाद छ, धेरै माया छ यत्रो बेरसम्म हामीसँग साथ दिनुभएकोमा, अनि अझै यस्तै गरी माया गरिदिनु होला। धन्यवाद। विद्यार्थीहरूको अन्तर्राष्ट्रिय विश्वविद्यालयमा अध्ययन गर्ने चाहनालाई मूल रूपमा सम्बोधन गर्ने उद्देश्य सहित सेवामा तत्पर भएको सञ्चालकहरूको भनाइ छ। Namaste everyone, my name is Saim. I'm from Campus Group. I'm the Business Development Manager. Campus Group was established solely based on focused on international students. We provide A to Z services for the international students. The services we provide are all free of cost, so the student doesn't incur any kind of cost whatsoever. The services we provide are making applications, choosing courses for the students, helping them choose universities, helping them how to apply for visa in their respective countries, the documents they need to apply and process for their visa. We help them to make their updated CV, SOP, personal statement,
anything related to the student admission, our team here, they help them to go over it. Also, we help them on after getting their visa when they come to UK. Lots of students, especially from Southeast Asian countries like Bangladesh, Nepal, India, Pakistan, they don't know much about UK life, or they don't have relatives, so they get confused like where to stay, how to find the accommodation, if anybody will be there for them to pick up from the airport. So these are all services we provide for free. So if anyone wants, let's say someone gets a visa and wants to come over and they ask us to do a airport pickup for them, we'll arrange that for them. We arrange the accommodation for them if they want us to. We also help them find jobs, employability here. We have 4 partners as a job center here, our recruitment agency, who we recommend students who comes over for jobs. We also help them how to open a bank account or how to open an NI number. NI number is a number which you need to work here part-time. So we all provide those kind of helps without any charge or without any cost. So these are all services we provide, and these services are all free of charge. Also, besides this, once a student are interested, we have more than 50+ universities tie up with us. The universities ranges from high end to low end there regarding their fees or regarding their ranking. If you go, we have top 10 QS ranking universities. We also represent 1-2 of them. We also have middle rank universities. We also have lower rank universities. It depends on the student needs and on their budgets. So most of the Southeast Asian students, although they are very good students, but they look for affordability. So we, based on the affordability, we give options to the students. For example, if someone wants to study an MBA and they tell us a budget, like they have a maximum budget of £15,000, so we send them 4 or 5 options that these are the universities within that budget, and within that area, if someone wants wants to stay in London or Manchester, whatever their preferences, we give them the choices. Once they confirm us, we apply on their behalf to our respective partner universities. Once they get the offer letter, conditional or unconditional, we take it from there. So each step of the way, someone from our admin team will be assigned for one particular student. So each student gets a personal touch and personal connection with the admin person who will be assigned with them. So they will have no queries or anything untouched. So everything they wanted to know, that person will handle. So it will be easier for the students, because as we know that students are always indecisive most of the time, or nervous while applying abroad. So this is where we come in. So we can be the bridge between those two students and their education and their future life. Our aim is to build the students' career in such a way that once they finish their studies, they remember us and thank us that okay, we provided this service. One thing, we have a Nepal office which we recently opened, and for Nepalese students, so far whatever we have seen, they are very good academically, and also in their ambition and what they want to do. So I would tell that anyone who wants to come and study in UK, we could bridge the gap for you guys, and we could help you, assist you in each step of the way. So I would ask if anyone wants thinking to come to UK, please contact us. Our website is www.campus-group.com, and our details will be in the video as well, so you can contact us, and feel free if you need any questions or anything you wanted to know. Visa refusal, it depends from university's policies to policy. Most of the universities, in case of visa refusal, they take an admin fee which ranges from 150 to 400 pound, but it will be written in the unconditional letter that in case of visa refusal, how much they will cut them from the deposit payment as an admin charge. Like most of the cases, the visa refusal ground depends, but if there is a visa refusal,
we have tie-up with 3-4 solicitor firm. We can assist them if they want to appeal the decision. It depends on case to case again what is the main reason for visa refusal. But for now, the visa refusal rate from Nepal is very low. If your documents are in order, there is no possibility that you will get visa refusal. But even if you get it, then there's two ways. Either you can appeal the decision if looking at the visa refusal reason. If you think that, or if, by consulting a lawyer, if you think that okay, it's winnable against the decision, then we would suggest that go and appeal the decision. Or if not, then you can ask university for a money refund. Money refund, it takes from university to university, again it takes 4 weeks to 6 weeks to 8 weeks. It depends on the university policy. कम्पनीका विज्ञहरूले विद्यार्थीहरूको आवेदन प्रक्रियादेखि सुरु भएर भिसा आवेदन, फन्ड, छात्रवृत्ति र विद्यार्थीहरूको एकोमोडेसन अर्थात् बसाइमा समेत सपोर्ट गर्दै आइरहेको भन्छन्। Hello, my name is Mitchell. I'm part of the business development team here at Campus Group. I oversee the East Asian market. So for my job, it's primarily trying to find new leads and opportunities in the East Asian markets. And here at Campus Group, we do everything we can to fulfill international students' academic aspirations. Also, feel free to contact us. Campus Group Education Consultancy. Hi, Smith here from Campus Group. I'm the admissions manager here. Actually, we have a very good experience regarding our Southeast Asian student, especially Bangladesh, India, Pakistan, Nepal, and also if I can tell, like we can get very good response from Nepali student. Because they are very confident, they are good speaking, and also their profile is very good. So I'm hoping for the best, especially from Nepali student as well. Hello, my name is Saloni. I'm working at Campus Group, and I'm working as a business developer here, and I'm handling the files from Nepal, and I'm getting more potential students from Nepal, and I'm really happy to work with the students from Nepal. Hi, I'm Rohit. I look after the admissions at Campus Group, so we help international students to make applications, so we get in touch with the students and follow up in terms of application. It's really nice to meet you all virtually. Hello, my name is Saim and I'm part of this admission team, and we work with international students to help them so that they can come here without any problem, and we are happy to help. दर्शकवृन्द, क्याम्पस ग्रुपको सेवा सुविधाको विशेष एक रिपोर्ट प्रस्तुत गर्यौं। यो विशेष रिपोर्ट सहित आजका लागि म शिव भण्डारी र क्यामेरामा प्रकाश सहित लन्डन नेपाल न्यूजको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लन्डन नेपाल न्यूज। थ्यांक यू सो मच फर वाचिङ लन्डन न्यूज। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।